आज फेरि म यो डिराइभ युनिटबाट स्टार्ट गर्छु। डिराइभ युनिट भनेको those physical quantity that can be derived from fundamental quantities. Some example of derived quantities are speed, okay, velocity, area, volume, etc. त्यो चाहिँ के हो भने फन्डामेन्टल क्वान्टिटी मिलेर चाहिँ डिराइभ क्वान्टिटी बनेको हो। ओके, अब कसरी चाहिँ फन्डामेन्टल क्वान्टिटी मिलेर चाहिँ यो सबै डिराइभ क्वान्टिटी बनेको हो, यहाँ अब त्यो एक्सप्लेन गर्ने। ओके, here how derived quantity depend on fundamental quantities. Okay, example, speed. स्पीड में के हुन्छ भने डिस्टेंस ट्राभल पर टाइम। ओके, त्यो कति डिस्टेंस ट्राभल गर्यो कति टाइम हो। यो डिस्टेंस भनेको के हो, लेंथ अपन टाइम। लेंथ चाहिँ फंडामेंटल यूनिट, टाइम पनि फंडामेंटल यूनिट। ओके, सो in speed length and time are used once, एकचोटि युज भएको छ। त्यस्तै गरेर चाहिँ एरिया को फर्मुला के हुन्छ, लेंथ इन्टु ब्रेथ। लेंथ इन्टु ब्रेथ भनेको के हो, दुईटै बेसिकली चाहिँ लेंथ नै हो, ब्रेथ भनेको पनि लेंथ नै हो, भनेको एल स्क्वायर। ओके, सो इन एरिया एल मीन्स लेंथ, length is used 2 times. ओके, त्यस्तै गरेर चाहिँ फन्डामेन्टल क्वान्टिटी चाहिँ मिलेर चाहिँ डिराइभ क्वान्टिटी बनेको हो। त्यसपछि अब फंडामेंटल र डिराइभ क्वान्टिटी त थाहा भइसक्यो। अब फंडामेंटल क्वान्टिटी, अब यसमा के छ कारण भने अब यसले लेन्थलाई चाहिँ सरी डिस्टेंस भएको चाहिँ लेन्थले मेजर गर्ने, वेट भएकोलाई मासले मेजर गर्ने हो। अब कति डिस्टेंसलाई चाहिँ अब त्यस्तै गरेर चाहिँ झगडा हुन थाल्यो कि अब मान्छेले भने होइन मेरो जग्गा यहाँदेखि यहाँ छ, होइन यो लेन्थ, अब पसलेले भन्छ होइन यति नै हो, यति नै लिनुपर्छ। अब बेसिकली अब कसरी त्यसलाई मेजर त्यो नेमिङ गर्ने, अनि एउटा चाहिँ स्ट्यान्डर्ड युनिट बनाएको हो। जुन स्ट्यान्डर्ड युनिट चाहिँ के गर्यो भने कि यतिलाई चाहिँ 1 मिटर बन्ने, यतिलाई चाहिँ 1 केजी बन्ने भनेर एउटा चाहिँ त्यो स्ट्यान्डर्ड युनिट बनायो। जुन युनिट चाहिँ अब त्यसको युनिटको फोटोकपी गरेर चाहिँ सबै कन्ट्रीहरुमा डिस्ट्रिब्युट गर्यो। जुन सबै कन्ट्रीको चाहिँ क्यापिटल सिटीबाट फेरि त्यहाँबाट यसको कपी बनाएर चाहिँ पुरो होल भिलेज डिस्ट्रिक्ट सबैतिर सप्लाई गरेको। त्यस्तै गरेर चाहिँ एउटा स्ट्यान्डर्ड युनिट बनायो। ओके, त्यसैले सबभन्दा पहिला चाहिँ युनिट भनेको के हो, युनिट अफ मेजरमेन्ट।